धर्म कर्म आदर सम्मानमा विश्वास गर्ने कोरे उदासाले त्यो त म हुँ अनि सबैभन्दा बलवान चाहिँ सबैभन्दा बलवान म हुँ अनि सबैभन्दा पढे लेखेको र बुद्धिमान चाहिँ यो गाउँमा सबैभन्दा पढे लेखेको एसएलसी पास म हुँ यो गाउँमा म भन्दा बाठो अरू कोही पनि छैन ए एसएलसी पास गरे हुँदैन त बल चाहिँ बल बुझिस मैं बलवान खाल तो बोका तड़कन चिवरा नकरा मुझे खूब अनमान बनाया थी उसने अब कामना संग ब्याह करने एकमात्र मैं हूं गरीब सुन्तली को महा घिउ लिनुस ए हजुरआमा लायो सुन्तली को महा घिउ हजुरआमा घरमा कोही पनि छैन ह हजुरआमा भनेको त नाति पढाइछे तेरो आज मरा घिउ कसैले लिने भएन थुक्क फुट्यो तेरो कर्म ए महा घिउ महा घिउ महा घिउ हे माता ए सुन्तली महर घिउ बेच्दा बेच्दा ज्यानै सुकेर गइसक्यो भरि तपाईँले एउटा राम्रो बर्जुराएर यसको घरजम गरिदिइहाल्नुहोस् तपाईँलाई पनि ढुक्क सुन्तललाई पनि ढुक्क हे माता बिन्ती छ यति गरिदिइहाल्नुहोस् तपाईँले तपाईँको कल्याणै हुन्छ माता तेरो इच्छा पुरा होस् बालिके ओए बन्दुके तैँले निच्च हाँसेर आँखा झिम्काएर के गर्न खोज्याम भन् त तैँले मागेको वर मै त हो नि सुन्तली तेरो मनको कुरो यो बन्दुकेले थाहा नपायो अरू कसले थाहा पाउँछ सुन्तली हेर सुन्तली तेरो घिउ किन्दा किन्दा मेरो पैसै सकिसक्यो बरु यसो घरजाम गरौँ न अब घिउ पनि किन्नु परेन मेरो जिउ पनि लाग्छ हो कि सुन्तली जान्न हो जान्न म यो गाउँ र तपाईँहरूलाई छोडेर कहिले पनि जान सक्दिनँ ए राजु एसएलसी पास गरेको पाँच वर्ष भइसक्यो अब घर छोड्नुपर्छ भनेर त क्याम्पसै नपढ्ने त तपाईँले पनि त कलेज पढ्नु भएको छैन नि चुपाक बाजी 21 वर्ष अगाडिको कुरा र अहिले कुरा मिल्छ जति नै सम्झाउनुहोस् न मलाई म जाँदै जान्न एक जान्न दुई जान्न तिन जान्न सय जान्न पढ्दा कुरा गर्दा रहेछन् त्यही त भन्या किन जाने नजाने तर पढ्न त जानु पर्यो नि राजु राजाराम के त सर जानस् पक्कै जानस् हेर हेर त सर गरिछौ भने म सेरेर मर्छु बुझिस् अब तिमीहरू मर्छौ भने म मात्र किन बाँच्छु तर हेर मलाई सेरेर मर्न चाहिँ डर लाग्छ तर बिखार चाहिँ म मरिदिन्छु नि हेर त सेरेर मर्ने हो भने त बिखार मर्ने हो भने हेर म यो ठुलाको कुरा पनि सुन्दिनँ म यो अल्लालीको कुरा पनि जान्दिनँ म चाहिँ नेपाली बाबुको ट्याम्पो चलाउन जान्छु बुझिस्